नमस्कार, कार्यक्रम मिशन डेभलपमेन्टमा यहाँहरूलाई स्वागत छ। विकासको मेरुदण्ड राजस्व सङ्कलनको एउटा हिस्सा व्यापार व्यवसाय कोभिडको कारण समस्यामा छ। योसँगै कोभिडले धेरै क्षेत्रमा असर गरेको छ। आज हामी व्यापार व्यवसाय कोभिडको कारण के समस्यामा छ यो विषयमा छलफल गर्न गइरहेका छौँ, जसका लागि हामीले उद्योगी व्यवसायी दिल सुन्दर श्रेष्ठलाई यहाँ आमन्त्रण गरेका छौँ। म उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई। नमस्कार। अब यहाँ हाइड्रो व्यवसायमा हुनुहुन्छ, होइन? रेडिमेड गार्मेन्ट पनि व्यवसाय छ। विशेष गरी मैले अलिकति जोड्न खोजेको, यो कोभिडको कारण यहाँहरूको व्यवसायमा कस्तो नकारात्मक असर परेको छ, केही बताइदिनुहोस् न। यो कोभिडको बेला अहिलेको जुन एउटा विषम परिस्थिति हामी आम नेपाली जनताले भोग्नु पऱ्यो, त्यसमा व्यावसायिक रूपमा चाहिँ अभाव बजारमा आम जनतालाई आवश्यक वस्तु चुल्हा चौकामा परेको आवश्यक वस्तुहरू, दैनिक जीवनयापनलाई आवश्यक वस्तुहरू, चाहे त्यो औषधि होस् चाहे दुनियाँ किसिमका आवश्यक वस्तुहरू पनि सम्पूर्ण आम व्यापार व्यवसायीहरूले निजी क्षेत्रले चाहिँ त्यो आपूर्ति गरेर सहयोग गरेको अवस्था हो। तर यस सन्दर्भमा अहिले यो कोभिडले गर्दा पर्यटन क्षेत्र धराशी अवस्थामा छ, होटल व्यवसायहरू सञ्चालनमा छैनन्, र त्यसै गरी अरू पनि व्यापार व्यवसायको सेक्टरमा जुन आयात निर्यातको व्यापार व्यवसायहरू ठप्प भएको छ, र यस सन्दर्भमा चाहिँ हामी सरकारसँग हारगुहार गर्ने त सरकारै हो, हाम्रो अभिभावक सरकारै हो, त्यसैले अभिभावकत्व ग्रहण गरिरहेको सरकारसँग हामीले के भनिरहेछौँ भने, यतिखेर हामीले जुन एउटा ब्याङ्कसँग लिइरहेको ब्याज ऋणहरू छ कर्जामा सहुलियत प्रदान गरिदिनु पर्यो, र कोभिडमा प्रभावमा परेको व्यापार व्यवसायीहरू छ तिनीहरूलाई सहुलियत दिएरमा चाहिँ ब्याज सहुलियत दिएर चाहिँ कर्जा चाहिँ पुनर्कर्जा चाहिँ को व्यवस्थापन गर्नु पऱ्यो भने हामीले जुन एउटा माग राखेका थियौँ सरकारले चाहिँ अलि सम्बोधन गर्नुभएको छ। व्यवसायिकै प्रतिनिधित्व गर्ने साझा संस्था छाता सङ्गठन छ, उद्योग वाणिज्य महासङ्घ, त्यसमा यहाँ तिनचोटि केन्द्रीय सदस्य पनि भइसक्नुभयो। सरकारले त यो गर्यो, होइन? यस्तो आपत परेको बेलामा यस्तो सामाजिक संस्था अथवा छाता सङ्गठनको चाहिँ के भूमिका हुनुपर्छ भन्ने यहाँलाई लाग्छ? नेपाल उद्योग वाणिज्य महासङ्घले सरकारसँग मिलेर चाहिँ जो पीडित कोभिडबाट पीडित भएकोहरूकोलाई चाहिँ सेन्टर बनाउने कामहरू पनि गरेको छ, र विभिन्न जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू त्यो किसिमको सक्रियतामा नेपालमा रहेका चाहिँ 77 जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरू त्यही ढङ्गले क्रियाशील भयो जिल्ला जिल्लामा, र त्यो जिल्ला जिल्लामा तिनीहरू क्रियाशील रहँदाखेरि चाहिँ उनीहरूले आफ्नो किसिमको अहम भूमिका निर्वाह गरेका छ। मूलभूतमा टुरिज्म सेक्टरमा जुन एउटा प्रभाव पर्यो त्यसले चाहिँ होटल व्यवसाय मात्र होइन हवाई क्षेत्रमा पनि यसले असर पार्यो, र नेपालीहरू जो रोजगारी नेपालीको रोजगारी क्षेत्रहरूमा छ त्यहाँ पनि नेपालीहरू जान सकेन, नेपालमा भएका सम्पूर्ण उद्योग धन्दाहरू ठप्प भए, र नेपालका रोजगारी सृजना नहुन नसकेर चाहिँ हामीले सुदूरपश्चिमतिर हामीले विभिन्न न्युजहरू पढ्न सक्छौँ देखिरहेका छौँ, र आफ्नो देशमा रोजगार नपाएर चाहिँ विदेशमा भौतारिएका आम नेपालीहरूको पनि अवस्था हामीले देखेका छौँ। र अबको अवस्थामा चाहिँ नेपालमै अब सरकारले जुन एउटा प्याकेज ल्याइदिएको छ त्यो प्याकेजको चाहिँ ले चाहिँ सम्पूर्ण व्यवसायीलाई चाहिँ यो कर्जा प्रवाह गरेर चाहिँ सस्तो ब्याज दरले चाहिँ अब यो जुन एउटा रुग्ण अवस्थामा रहेको अब उद्योग धन्दाहरू छ र व्यापार व्यवसायी छ, मझौला साना उद्योग व्यवसायीहरू छन्, तिनीहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ फेरि विकास गर्न आफ्नो उद्योग व्यवसायमा थप उत्पादनशीलतामा अगाडि बढ्न चाहिँ सहयोग पुर्याइरहेको छ भन्ने मैले महसुस गरेको छु। मैले अघि पनि जोड तिन पटक केन्द्रीय सदस्य बन्नुभयो, त्यो संस्थामा रहेर यहाँले गर्नुभएको यो चाहिँ मैले गरेँ है भन्ने लाग्ने त्यस्तो कुराहरू के छ यहाँकै शब्दमा भन्नुपर्दा? नेपाल उद्योग वाणिज्यमा म तिन पटक सहभागी रहेँ। यो पहिलो चाहिँ 63-64 म त्यसमा प्रवेश गरेका थिएँ। त्यसपछि आएर चाहिँ पहिलो समितिमा म रहँदाखेरि चाहिँ मैले चाहिँ यो ट्रेड स्कुल सम्बन्धी प्रोजेक्ट प्राप्त गरेका थिएँ। यो 1.5 अरब जतिको प्रोजेक्ट थियो र यसको मूल उद्देश्य चाहिँ हाम्रो ग्रामीण क्षेत्रमा उद्यमशीलता विकास गर्ने हो। यो ट्रेड स्कुल भनेको ट्रेनिङ दिने र उनीहरू उत्पादनशीलतामा उनीहरूलाई आकर्षित गर्ने हो। त्यो चाहिँ नेपालको विभिन्न सेक्टरमा चाहे त्यो गोर्खा होस् चाहे त्यो स्याङ्जा होस् त्यस्तै गरेर नुवाकोट दमक र उनीहरूको भवन निर्माण गरी त्यहाँ चाहिँ उनीहरूलाई चाहिने मेसिन औजारहरू उपलब्ध गराउने कामहरू चाहिँ हामीले गऱ्यौँ, र सम्पूर्ण उद्योग वाणिज्य सङ्घहरू चाहिँ आफ्नो उत्पादनशीलता विकासमा स्थानीय दिदी बहिनीहरू महिलाहरूलाई चाहिँ सिलाइ बुनाई र स्थानीय उत्पादन भएका वस्तुहरूबाट चाहिँ उत्पादन हुने
वस्तुहरु चाहिँ उत्पादन गर्ने काममा उहाँहरु लगाए मैले पहिलो कार्यकालमा चाहिँ त्यो काममा म सहभागी भए दोस्रो कार्यकालमा चाहिँ मैले कृषि उद्यम केन्द्र नेपाल उद्योग वाणिज्य महासंघ एउटा कृषि उद्यम केन्द्र छ र म त्यसमा चाहिँ ओडिओपीको चाहिँ उपसभापति त्यो कृषि उद्यम केन्द्रमा रहेर चाहिँ 33 जिल्लालाई चाहिँ मैले हरेक जिल्लालाई चाहिँ 2-2 करोडको एउटा प्रोजेक्टहरू चाहिँ दिने काममा मैले त्यहाँ म सहभागिता जनाएर त्यसबाट चाहिँ तर उत्पादनशीलता विकासमा कहीँ चाहिँ कुन पनि एक जिल्ला एक उत्पादन कुन जिल्लाले कुन वस्तु चाहिँ लगानी गर्दाखेरि त्यो उत्पादनशीलता विकास गर्न सक्छ र आफ्नो निजी क्षेत्र र स्थानीय किसानहरूसँग मिलेर त्यो उत्पादन वृद्धिलाई चाहिँ कसरी चाहिँ हामी बजारीकरण गर्न सकिन्छ त्यसको ब्रान्डिङ कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी आधारभूत प्रोजेक्ट बनाएर चाहिँ हामी लाग्यौँ जस्तै अहिले इलाममा तपाईँ किवी फेमस छ इलाममा हामी 2 करोडभन्दा बढीको चाहिँ यो दुध उत्पादन जन्ने वस्तु उत्पादनलाई चाहिँ प्याकेजिङ गरेर मार्केटिङमा लाने र त्यो स्थानीय बजारमा उत्पादन भएको दुध खेर जान नदिने त्यो प्रोजेक्ट सुरु गऱ्यौँ त्यस्तै गरी तपाईँको रेम्बो ट्राउट माछा नुवाकोटको रेम्बो ट्राउट माछालाई चाहिँ बाहिरबाट आयात गर्नुपर्ने दाना त्यसरी चाहिँ अब स्थानीय रूपमा हामीले चाहिँ प्रोजेक्ट बनाइदिएर भवन बनाइदिएर मेसिन किनिदिएर र स्थानीय बजार स्थानीय उत्पादकहरूलाई स्थानीय त्यो किसानहरूलाई सेयर होल्डर बनाएर चाहिँ त्यो रेम्बो ट्राउटलाई चाहिने दाना चाहिँ उत्पादन गर्ने कारखाना चाहिँ उहाँले खोल्नु भएको छ यसरी विभिन्न किसिमको कार्यक्रम गऱ्यौँ र अर्को कार्यकालमा मैले मेला समितिको यो विगतमा मैले मेला समितिको सभापतिको रूपमा मैले काम गरेँ 2 वर्ष चाहिँ राम्रो सञ्चालन गर्न पाएँ मैले यो अर्को वर्ष त कोभिडको प्रभावले गर्दा अन्तर्राष्ट्रिय व्यापार मेला मैले गर्न सकिनँ र पहिलो वर्षमा मैले सम्पूर्ण जिल्ला नगर उद्योग वाणिज्य सङ्घले त के गर्छ भने मेला गर्छ मेला महोत्सव गर्छ होइन त्यो मेला महोत्सवले सांस्कृतिक महत्त्व पनि लाग्छ र स्थानीय वस्तुको उत्पादन पनि गर्छ र बजारीकरण पनि गर्छ र स्थानीय सांस्कृतिक चेतनाको पनि उजागर गर्छ जिल्ला नगर उद्योग वाणिज्य सङ्घले त्यो मेला चाहिँ गरिरहँदाखेरि अरू पनि जिल्ला नगर उद्योग वाणिज्य सङ्घले भ्याट तिर्छ कर तिर्छ ट्याक्स तिर्छ राज्यलाई तर अरू पनि असम्बन्धित र भ्याटमा पनि दर्ता नभएका त्यस्ता सङ्घ संस्थाले पनि मेलाको आयोजना गरेको पायौँ र त्यसो त्यो मेलाले गर्दाखेरि स्थानीय वस्तुहरू चाहिँ सर्वस्त रूपमा चाहिँ उत्पादनशीलतामा नहुने अवस्था पनि देखा पर्यो अनि मैले त्यतिखेर गृह सचिवज्यूलाई अनुरोध गरेँ र गृहमन्त्रीज्यूलाई पनि अनुरोध गरेँ र यो मेला महोत्सव व्यापारिक र वाणिज्य र उत्पादनसँग जोडिएको व्यापार मेलाहरू चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घले मात्र गर्न पाउनुपर्छ भन्ने किसिमको चाहिँ मैले चाहिँ मान्यता स्थापना गर्न लगाएँ र त्यही किसिमको परिपत्रहरू चाहिँ अहिले नेपालभरि नै त्यो जारी भएर अब मेला महोत्सव चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घले मात्र गर्न पाउने किसिमको परिपत्र भएको छ एउटा कुरा त्यो दोस्रो किसिमले अलिकति एकाधिकार भएन अरूले गर्न नपाउने भन्ने त होइन अरूले गर्न पाउँछ तपाईँसँग चाहिँ जडीबुटीसम्म चाहिँ तपाईँसँग उत्पादन आफ्नै किसिमको छ भने जडीबुटीको मेला बेग्लै गर्न पाउँछ तर विविधतालाई जोडेर व्यापार र वाणिज्यसँग उद्योगसँग जोडिएको चाहिँ मेला चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको जिल्ला नगरले गर्न पाउनुपर्छ भन्ने कुरा हो त्यतिखेर मैले अन्तर्राष्ट्रिय व्यापार मेला पनि गरेँ अन्तर्राष्ट्रिय व्यापारमा नेपालीहरूलाई चाहिँ मैले रस्सामा रस्साको चाहिँ हाम्रो एनआरएन साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ बोलाएर ल नेपालको चाहिँ रसासँगको यो सम्बन्ध टुटिएको अवस्था छ सांस्कृतिक रूपमा सम्बन्ध टुटिएको अवस्था छ त्यसलाई यो मेला महोत्सव गर्नु पऱ्यो भन्ने किसिमले चाहिँ अनुरोध गरेपछि त्यहाँको राजदूत ज्यू र हामी र एनआरएन हामी 3 पक्ष बसेर चाहिँ हामीले एउटा कार्यक्रम योजना बनायौँ र त्यस अनुसार यहाँबाट चाहिँ मैले 40 व्यापारी व्यवसायीहरूलाई रसामा लिएर गयौँ हाम्रो कारागारभित्र जुन एउटा मुढा बनाउँछ नि एउटा साथीले चाहिँ 800 जति मुढा लिएर जानुभएको थियो त्यो मुढा एकदम राम्ररी बिक्री भयो होइन यहाँ उसको चाहिँ 1000 रुपियाँ पर्ने मुढा त्यहाँ 2000-3000 रुपियाँमा त्यो बिक्री भयो कि र सिनहरूले एकदम मन परायो सिङ्गिङ बोल पनि मन पराए सिङ्गिङ बोल लाने साथीहरू पनि बेच्नु भयो त्यसपछि आएर चाहिँ पश्चिमनाको पनि राम्रो व्यापार भयो त्यहाँ सम्बन्ध व्यापार नभएको चाहिँ हाते कागजले बनाएको चाहिँ वस्तुहरू चाहिँ व्यापार भएन र यसरी नेपाली वस्तुहरूलाई चाहिँ बाहिर क्षेत्र लाँदाखेरि चाहिँ राम्ररी व्यापार हुनसक्छ भन्ने किसिमको र हामीले अनुभूति भएर हामीले अर्को कार्यकालमा पनि गएको अर्को कार्यकालमा पनि हामीले त्यो मेला महोत्सव आयोजना गऱ्यौँ र रसासँग चाहिँ व्यापारिक सम्बन्धहरू चाहिँ विस्तार भएको छ अहिले हाम्रो अहिले कोभिडको कारणले मात्र रोकिएको छ क क्लासको ख क्लासको र ग क्लासको होइन यसो 3 तहको चाहिँ उद्योग वाणिज्य सङ्घ छ त्यसमध्येमा जिल्ला नगरका उद्योग वाणिज्य सङ्घहरूले धेरै क क्लासको त एकदमै सक्षम एउटा मेलामा 1-2 करोड नै कमाउँछन् र ख वर्ग र ग वर्गमा जो मेला गर्छन् उनीहरू कहिले घाटा नै जान्छ
र त्यो घाटामा गएर उनीहरूले सचिवालय व्यवस्थापन गर्न उनीहरूलाई गाह्रो पर्छ। त्यसैले मैले म अन्तर्राष्ट्रिय व्यापार मेला म सबै जिल्ला नगरको उद्योग वाणिज्यसँग मेला समाप्त भएपछि म यहाँ काठमाडौँमा चाहिँ अन्तर्राष्ट्रिय व्यापार मेला मेला गर्छु। त्यो अन्तर्राष्ट्रिय व्यापार मेलामा चिनिया व्यापारीहरूलाई म बोलाउँछु, कोरियनहरू, थाई, बर्माका मित्रहरूलाई पनि बोलाउँछु र विभिन्न भुटानकाहरू पनि आउनुहुन्छ, सबैलाई चाहिँ बोलाएर अन्तर्राष्ट्रिय व्यापार मेला गर्छु। त्यो अन्तर्राष्ट्रिय व्यापार मेलामा नेपाल उद्योग वाणिज्य महासङ्घको कमाइ चाहिँ 1-2 करोड रुपियाँ हुन्छ। त्यो मेला महोत्सवबाट कमाएको पैसाबाट चाहिँ त्यो जो सस्टेबल हुन नसकेको जिल्ला नगर उद्योग वाणिज्यसँगले चाहिँ आर्थिक सहयोग दिने भन्ने कुरा चाहिँ मैले पहिलोपल्ट स्थापित गरेँ र हरेक जिल्ला नगर उद्योग वाणिज्यसँग जसले मेला गरेर पनि अलिक घाटा बिहोरिया छ उनीहरूलाई पहिलो चरणमा हामीले 50,000 रुपियाँ सहयोग गरेँ, छोटो टोकन अफ लभ जस्तै गरेर। दोस्रो चरणमा चाहिँ मैले हरेक जिल्ला नगर उद्योगमा चाहिँ 1-1 लाख रुपियाँ पठाइदिएँ र यसले गर्दा उनीहरूको सचिवालयका सामान्य रूपमा पनि स्थापित गर्नलाई सहयोग पुगेको जस्तो मलाई चाहिँ अनुभूति भएको छ। यसरी चाहिँ जिल्ला नगर उद्योग वाणिज्य सङ्घको नेपाल उद्योग वाणिज्य महासङ्घको सामिप्यता चाहिँ नजिक रहेको कुरा मैले अनुभूति गर्न पाएको छु। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिश्यू पेपर नेपाली उत्पादनलाई माया गरौं, एपी टिश्यू पेपर प्रयोग गरौं। अरनिको पेपर इंडस्ट्रीज को एक उत्कृष्ट उत्पादन। हौ लाखे नाति, हौ नाति, हौ बाजे, हौ कता हिने को गजब को भएर अनि ब्ल्याक हर्स को जुत्ता लाएपछि गजब को देखिदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो, त्यही भएर बाजेलाई पनि गजब को देखिराछ नि। हौ त्यो बाउ चाहिँ के भाग तेरो, नाना थरी जुत्ता लाएर गुटुङटुङ हिँडिराख्छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। ई बाजे देखि नाति सम्म 1914 देखि अहिले सम्म इमान इजित र प्रेस्टिज भाकोले लाउने जुत्ता यही हो, ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा, वाओ कस्तो राम्रो घर, तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ, यो त सब मेटु पेन्टको कमाल हो, समझदारले चिन्छ, वर्षौ टिक्छ। मेटु पेन्ट्स, पेन्ट द वर्ल्ड कलरफुल। कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू, काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा आँखिया नलाग्ने, रङ लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौं वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रांड का यूपीवीसी झ्याल ढोका को लागि सम्पर्क गर्नुहोस् क्षमा देवी ग्रुप कौशलटार भक्तपुर। यति राम्रो काम गर्नुभयो होइन, आफ्नै हिसाबले मतलब यहाँ प्रस्तुत गर्दा पनि यहाँको राम्रो योजनाहरू सुनियो, उद्योग वाणिज्य महासङ्घमा त माथि उग्लिनु पर्ने जस्तो तपाईँको भूमिका देखियो, तर तपाईँ ब्याक हुनुभयो नेपाल उद्योग वाणिज्य महासङ्घमा। म उपाध्यक्षको लबिङमा थिएँ, म उपाध्यक्षमा उम्मेदवारको रूपमा चाहिँ आफूले प्रस्तुत गर्न गए थिएँ। मेरो चाहिँ त्यतिखेर यो मेलाको सन्दर्भमा सबै जिल्ला नगरहरूसँग चाहिँ राम्रो सम्बन्ध थियो, अनि हाम्रो जिल्ला नगर उद्योग वाणिज्यसँग अन्तर्गतै यो प्रदेशको चाहिँ अध्यक्ष, बागमती प्रदेशको अध्यक्ष दिनेश श्रेष्ठ हुनुहुन्थ्यो, अनि उहाँले मलाई के अनुरोध गर्नुभयो, यो यो क्षेत्रको यो भेगीय क्षेत्रको यो उपत्यकाभित्रका सबै अध्यक्षले बोलाएर चाहिँ ल दिलसुजी मलाई एक्चुअली मौका दिनु पऱ्यो, म पहिला हारेको होइन, मलाई चाहिँ यो वस्तुगत सङ्घबाट आएको भनेर चाहिँ मलाई साथीहरूले मलाई हराइदिनु भयो। अहिले म त प्रदेशको अध्यक्ष भएँ, म काठमाडौँ चाहिँ काठमाडौँ उद्योग वाणिज्यसँग म अध्यक्ष भएँ र मैले यसरी चाहिँ नेपाल उद्योग वाणिज्य सङ्घ महासङ्घमा चाहिँ भूमिका निर्वाह गरिरहेको छु। यसरी चाहिँ म एक्चुअली रहर्छ मलाई उपाध्यक्षमा जित्दिएँ, मलाई चाहिँ एउटा मौका दिनु पऱ्यो भनेर भने यसो भने नेपाल उद्योग वाणिज्य महासङ्घमा सबैले यो निजी क्षेत्रको कानुनी रूपमा विज्ञताको रूपमा कानुन र निजी क्षेत्रको हक अधिकारको स्थापित गर्ने कुरामा दिनेशलाई सम्मानपूर्वक लिन्छ। अहिले अहिले उपाध्यक्षको रूपमा भर्खरै निर्वाचित हुनुभएको छ, उहाँ त्यो महासङ्घबाट छुट्नुभयो भने साह्रै अन्याय हुन्छ पनि लाग् हुने हुन्छ, र दोस्रो कुरा पनि त्यो टिम वर्कमा उहाँ जस्तो व्यक्ति त आवश्यक छ भन्ने कुरा मलाई त्यो फिल भएर म शेखर गोल्छाको टिममा बसेर उहाँलाई चाहिँ निर्वाचित गर्ने काममा मैले भूमिका निर्वाह गरेँ। र अब आयो चाहिँ यो प्रादेशिक अध्यक्षको अध्यक्ष चाहिँ तल तहमा हो भन्ने जुन अहिले माधवजीले यो प्रश्न उठाउनु भयो, त्यो त्यसो होइन, त्यो कार्य समितिभित्रको संरचनाभित्र चाहिँ त्यो स्थायी समितिको सदस्यको माथिल्लो तहमा हुन्छ, उपाध्यक्षपछि त्यो जिल्ला नगरको प्रदेशको अध्यक्ष चाहिँ सेकेन्ड तहमा हुन्छ, पहिला
अध्यक्षहरू उहाँ पदाधिकारी भयो, पदाधिकारीको तहभन्दा चाहिँ सेकेन्ड तहमा रहन्छ अनि मात्र कार्य समिति रहन्छ, त्यस्तो उच्च स्थानमा रहन्छ त्यो अध्यक्ष चाहिँ। त्यसैले चाहिँ मैले आफूलाई चाहिँ हीनता बोध गरेको छैन, मैले गौरव बोध गरेको छु र त्यो ठाउँमा गएर साथीहरूलाई सहयोग गर्न सक्छु भन्ने मलाई अनुभूति गरेको छ। उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशको अध्यक्ष हजुर दिलसुन्दर श्रेष्ठको उम्मेदवारी किन? अब म किन यो उम्मेदवारी दिइरहेको छु भने अब दिनेशीले चाहिँ भर्खरै नेपाल उद्योग वाणिज्य महासङ्घको जुन प्रादेशिक यो ढाँचामा चाहिँ उहाँले एउटा भवनको कल्पना गर्दा प्रिन्ट लेबर भन्छु नि हामी, उहाँले त्यो प्रिन्ट लेबर चाहिँ बनाएर छोड्नु भएको छ। र मैले चाहिँ अब के बनाउन खोजिएको छ, त्यहाँ एउटा संरचना भवनको संरचना बनाउन खोजिएको छ। र फेरि नेपाल सरकारले चाहिँ अहिले चाहिँ हाम्रो बागमती प्रदेशको सेन्टर हेटौँडालाई छानेको अवस्था छ। र हाम्रो विधानमा पनि के छ भने अब हाम्रो चाहिँ सचिवालय हेटौँडामा हुनुपर्छ भनेर चाहिँ जहाँनिर चाहिँ सरकारले तोकेको छ सदरमुकाम, हामी त्यहीँ जानुपर्छ भन्ने कुरा चाहिँ विधानमा स्पष्ट रूपमा तोकेको छ। अब मेरो काठमाडौँ भएको सचिवालय मैले हेटौँडा लानुपर्ने अवस्था, त्यहाँ त अब जिरो अवस्था हुन्छ। जिरो अवस्थादेखि मैले चाहिँ सम्पूर्ण कुराको सचिवालय व्यवस्थापन, कर्मचारी व्यवस्थापन र सम्पूर्ण चाहिँ जिल्ला नगर उद्योग वाणिज्यसँगलाई समेट्नुपर्ने त्यो एउटा महत्त्वपूर्ण दायित्व छ। 2076 साल फागुनमा चाहिँ यो जिल्ला नगर उद्योग वाणिज्यसँगको अध्यक्षहरूको एउटा भेला भएको थियो, त्यस बेलामा उहाँले सबैले मलाई के अब चाहिँ भावी अध्यक्ष चाहिँ दिलसुन्दर श्रेष्ठलाई बनाउनुपर्छ प्रदेशको भनेर चाहिँ उहाँले प्रस्ताव पनि ल्याउनु भएको थियो। सर्वसम्मतिबाट उहाँले बनाउनुपर्छ भनेर चाहिँ भन्नुभएको आधारमा पनि म उहाँहरूको जुन एउटा सम्मान उहाँले व्यक्त गर्नुभएको त्यतिखेरको भोइसलाई चाहिँ म सम्मान साथ लिएर चाहिँ म अहिले यो प्रदेशको उम्मेदवारी दिइरहेको छु। र कस्तो सपना देख्नु भएको छ बागमती प्रदेशको उद्योग वाणिज्य यस्तो हुन्छ भने एउटा खागा त पक्कै कोर्नु भएको छ हजुर। अब कस्तो छ भने मैले अघि नै भने यो संरचना भर्खर सुरु गर्नुपर्ने अवस्था एउटा जिरोबाट माथि उठाउनु पर्ने छ। दोस्रो अहिले प्रदेश सरकारसँग प्रशस्त रूपमा निजी क्षेत्रसँग काम गर्ने चाहिँ बजेटहरू छ होइन, र त्यो सँगसँगै उपभोक्ता सम्बन्धले उपभोक्तालाई एवेरनेस गर्ने काम पनि हामीले गर्नुपर्छ यो निजी क्षेत्रले। र दोस्रो सरकारले विभिन्न किसिमको कानुन चाहिँ प्रादेशिक कानुनहरू चाहिँ ल्याइरहेको छ। म सानो उदाहरणको रूपमा तपाईँलाई दिउँ, सङ्घ संस्था दर्ता सम्बन्धी अधिकार चाहिँ अहिले प्रदेश सरकारले दिएको छ उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत। अब त्यहाँ के एउटा प्रावधान राखिएको छ भने यति समयभित्र दर्ता चाहिँ तपाईँले गर्न सक्नु भएन भने चाहिँ तपाईँको चाहिँ संस्था चाहिँ खारिज जिम्मा पर्नेछ र खारिज भएपछि त्यसको चाहिँ ऊ हुने छैन भनेर राखिएको छ होइन। अब त्यसो गर्दाखेरि हामी लगानी किन गरिन्छ भने प्रतिफलको लागि नै हो। त्यसो भए त्यो प्रतिफलभित्र सरकारको हाम्रो सामाजिक दायित्व पनि छ र सरकारले दिने राजस्व सम्पूर्ण छ। कोभिडको अवस्थामा पनि त्यो किसिमको चाहिँ प्रावधानहरू राखेर अगाडि बढ्दाखेरि त त्यसले चाहिँ व्यापार व्यवसायले चाहिँ पूर्ण रूपमा अन्याय हुन्छ र हामी यसलाई चाहिँ सुधार्नुपर्छ भन्ने कुरा चाहिँ मेरो एजेन्डाभित्र पर्छ। दोस्रो कुरा यो धक्तराजु सम्बन्धी पनि एउटा समस्या छ मूलत, र व्यापार व्यवसायले समयमा धक्तराजु चाहिँ नवीकरण गरेन भनेदेखि 50,000 छ महिना कैदको व्यवस्था गरेको छ होइन। यो कानुनहरू चाहिँ निजी क्षेत्रसँग चाहिँ सामञ्जस्यतापूर्ण ढङ्गले ल्याएको कानुनहरू छैन, एकदम कस्ने। र निजी क्षेत्र चाहिँ खुल्ला रूपमा सेवा दिनुपर्छ र त्यसबाट आउने राजस्व लिएर चाहिँ देशको विकास समृद्धि विकासमा चाहिँ लाग्नुपर्छ भन्ने कुरा चाहिँ मेरो चाहिँ सोचाइ चिन्तन हो। म चाहिँ प्रादेशिक सरकारसँग चाहिँ सहकार्य गरेर चाहिँ र यो सम्पूर्ण यो अवरोधहरूका जुन छन् यो अवरोधका प्रावधानहरू छन् जस्तै अब अरू पनि थुप्रै कानुन बन्नु छ यो जस्तै गरेर हामी चाहिँ लगानी गरिरहेका छौँ बैङ्कको लगानी चाहिँ सुरक्षित हुने हामी व्यापार व्यवसाय गरेको लगानी चाहिँ सुरक्षित छैन होइन। त्यो सुरक्षित हुने लगानीको चाहिँ सुरक्षा हुने किसिमको चाहिँ कानुन ल्याउनुपर्छ भन्ने छ। दोस्रो घर बाल कर सम्बन्धीमै कानुन आवश्यक छ, त्यसलाई पनि विविधता ढङ्गले चाहिँ सुरक्षित हुने ढङ्गले त्यसले आउनुपर्छ। त्यसो कर्जा प्रवाह सम्बन्धमा पनि छ, त्यो विभिन्न किसिमको कानुनहरू छ, त्यो चाहिँ अब स्थानीय सरकारसँग र दोस्रो कुरा चाहिँ प्रादेशिक सरकारसँग मिलेर त्यो कानुन चाहिँ निजी क्षेत्रको हकमा हामी कसरी ल्याउन सक्छौँ त्यसमा चाहिँ सरकारसँग डायलग गरेर चाहिँ अगाडि बढ्नुपर्ने जरुरी छ। र जसले गर्दा चाहिँ यो देशमा निजी क्षेत्रलाई चाहिँ फल्ने फुल्ने मौकाहरू चाहिँ पाउनेछ र लगानीको प्रत्यापूर्तिले यो देशको समृद्धिमा हामी निजी क्षेत्रको पनि पहुँच पुग्नुपर्छ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। अब यहाँ बागमती प्रदेश अन्तर्गत अध्यक्षको उम्मेदवारी हुँदै गर्दाखेरि जस्तो यही दुईवटा जिल्ला सिन्धुपाल्चोक र रसुवा तातोपानी नाका अथवा अनि त्यस पछाडिको रसुवागढी नाका दुईवटा आयात निर्यातमा महत्त्वपूर्ण भूमिका खेल्ने विशेष गरी निर्यातभन्दा नै आयातमा बढी जोड छ, तर अहिलेको त्यहाँको अवस्था एकदम डामाडोल छ, यो विषयमा चाहिँ यहाँको केही त्यस्तो एजेन्डा छैन? रसुवामा भएको कन्टेनरहरू 6-7 महिनासम्म अझ पनि त्यो कन्टेनरहरू त्यहीँ रोकिरहेको छ र सरकारलाई बिचमा अस्ति पनि हामीले यो शेखर गोल्चाको
अध्यक्ष भइसकेपछि अर्थमन्त्री जीवसँग पनि यो प्रश्न हामीले उठाएको छौँ, त्यो चाहिँ त्यसलाई चाहिँ खुला गरिदिनु पर्यो र चिनियाहरूले चाहिँ कोभिडको डर देखाएर त्यो सामानहरू छोडिएको अवस्था, दिनको दुई चारवटा कन्टेनर छोडेर चाहिँ हाम्रो चाहिँ आपूर्तिमा सहजता हुन सक्ने स्थिति छैन, त्यसलाई चाहिँ त्यो हिजो रोकिएको सामानहरू चाहिँ छोड्नु पऱ्यो भन्ने किसिमको छोडिदिनु पऱ्यो र त्यसको व्यवस्थापनबाट कसरी गर्नुपर्छ, त्यसको सहजताको लागि के पहल गर्नुपर्छ, हामी निजी क्षेत्रले त्यसको लागि चाहिँ बरु हामी सघाउन तयार छौँ। रोकिएको जुन कन्टेनरहरू छ त्यो कन्टेनरहरू चाहिँ खुलाउनको लागि चाहिँ हामी पहल गर्नेछौँ भन्ने चाहिँ मलाई लागेको छ। र सिन्धुपाल्चोक अस्ति खोलिसकेको पनि फेरि रोकिएको अवस्था छ, यसलाई पनि अब सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ र हाम्रो प्रादेशिक उद्योग वाणिज्य सङ्घ र काठमाडौँ उद्योग वाणिज्य भित्रका उद्योग वाणिज्य सङ्घहरू मिलेर चाहिँ हामी नेपाल सरकारको ढोका चाहिँ ढकाएर चाहिँ त्यो नाकाको सहजताको लागि हामी प्रयास गर्नेछौँ भन्ने कुरा म विश्वस्त हुन चाहन्छु। नरम र उच्च गुणस्तरको नेपालमा नै उत्पादित एपी टिश्यू पेपर, नेपाली उत्पादनलाई माया गरौं, एपी टिश्यू पेपर प्रयोग गरौं। अरनिको पेपर इंडस्ट्रीज को एक उत्कृष्ट उत्पादन। औ लाखे नाति हौ नाति हौ बाजे औ कता हिनेको गजबको भएर अनि ब्ल्याक हर्स को जुत्ता लगाएपछि गजबको देखिदैन त? ए हो र, मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो, त्यही भएर बाजेलाई पनि गजबको देखिरहेछ नि। हौ त्यो बाउ चाहिँ के भएको तेरो, नाना थरी जुत्ता लगाएर गुटुङटुङ हिँडिरहेको छ, त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु। यी बाजेदेखि नातिसम्म 1914 अहिलेसम्म इमान इजित र पेस्टिज भएकोले लाउने जुत्ता यही हो ब्ल्याक हर्स। हेलो बुवा, म फर्किन लागे, अब घर नयाँ बनाऊ है। त घरको चिन्तै नगर न छोरा, कस्तो राम्रो घर, तिमीले त कहिले नि मलाई आफ्नो घरको फोटो नि देखाएनौ। सो प्रिटी, वाल पनि कस्तो, टाइल्स जस्तो फिनिसिङ, यो त सब मैटु पेन्टको कमाल हो, समझदारले चिन्छ वर्षौ टिक्छ। मैटु पेन्ट्स, पेन्ट द वर्ल्ड कलरफुल। कुन्स ब्रान्डका यूपीवीसी झ्याल ढोकाका विशेषताहरू, काठभन्दा कम मूल्यमा आउने, मर्मतको झन्झट नपर्ने, साउन्ड प्रुफ, आकर्षक डिजाइन, किरा आखिया नलाग्ने, रङ लगाउन नपर्ने, टिकाउ, बलियो तथा भरपर्दो, प्रयोग गर्न सजिलो, घाम पानीले असर नगर्ने, चिसोले फरक नपर्ने, आगो नटिप्ने, वर्षौँ वर्ष ढुक्क र आकर्षक। गुणस्तरीय कुन्स ब्रांड का यूपीवीसी झाल ढोका को लागि सम्पर्क गर्नुहोस्। क्षमा देवी ग्रुप, कौशलटार, भक्तपुर। यहाँले अघि पनि उठाउनु भयो निजी क्षेत्र र सरकारी निकायबीच तादम्य त कहिल्यै हुँदैन, होइन, उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने हुन्छ। अझ सरकारी निकायले व्यापारीहरूलाई यिनीहरू कर छल्छन् भन्ने खालको आरोप लाउँछन्, होइन, व्यापारीहरूले हामीलाई कस्यो भन्ने खालको आरोप लाउनुहुन्छ। यस बिचमा समन्वय र तादम्यता चाहिँ किन नभएको जस्तो लाग्छ, के गर्नुपर्छ अझै समन्वय गर्नलाई, यहाँलाई के लाग्छ? महत्त्वपूर्ण कुरा त मलाई एकदमै उजागर दिनुभयो, त्यो जस्तै सरकारसँग चाहिँ समन्वयकारी भूमिका खेलेर चाहिँ सहजतापूर्ण वातावरण, व्यापारी व्यवसायलाई सहजतापूर्ण वातावरण बनाइने काम चाहिँ यस्तै सङ्घ संस्थाको हो, होइन, यस्तै सङ्घ संस्थाहरूले चाहिँ सरकारसँग दायल गर्न सक्छ र आफ्नो पीर मर्काहरू त्यहाँ सुनाउन सक्छन्। र अब हाम्रो कर्मचारी संयन्त्र ब्युरोक्रट्स भन्छौँ हामीलाई, उहाँहरू पुरानो मानसिकतामा हुनुहुन्छ, होइन, र देशको समृद्धि त म एउटा साधारण उदाहरण तपाईँलाई दिन्छु, 9 खरबको चाहिँ हामी राजस्व उठाउँछौँ उदाहरण लागि, त्यो चालू पुँजीभित्र 9 खरब रुपियाँ सरकारले खर्च गर्दाखेरि 8.5 लाख मान्छेलाई रोजगारी दिन सक्छ। देशमा यति धेरै मान्छेहरूको चाहिँ रोजगारीलाई अति आवश्यक, अर त्यहाँ 24 लाख जनतालाई चाहिँ रोजगारीको आवश्यकता पर्छ, अहिले नयाँ नयाँ युवा पुस्ताहरू आइरहेछ, र त्यो सम्पूर्ण रोजगारी दिन सक्ने त निजी क्षेत्र नै हो नि। त्यो त्यसैले गर्दाखेरि चाहिँ निजी क्षेत्रसँग सरकार चाहिँ हातीमालो गरेर अगाडि पनि बढ्नुपर्छ, हामी पनि सरकारले चाहिँ सरकारसँग मिलेर चाहिँ त्यो हाम्रो समस्यालाई सरकारसँग पुर्याउने र बुझाउने र खुकुलो ढङ्गको वातावरण बनाएर सेवामूलक काम चाहिँ गर्न दिनु पर्छ भन्ने कुरा चाहिँ हामी उहाँले अनुभूति गराउनु छ, हामीले पनि सक्नुपर्छ। त्यसरी र उहाँलाई त्यो यो जुन एउटा भ्रम छ नि, व्यापारी व्यवसायी भन्दा फुङ्का यो तस्कर यिनीहरूले गरी नाफा नाफामुखी भन्ने एउटा मानसिकता छ, त्यो मानसिकतालाई मेटाउनुपर्छ। हामीले लगानी त गर्न नाफा खानलाई लगानी गरेकै हो नि, तर त्यो पनि सरकारले राखेको
विधिअनुसार कानुनअनुसार हामी 20% को जुन नाफाको आधार तोक दिनुभएको छ त्यो 20% भित्र चाहिँ हामी नाफा कमाएर सरकारलाई राजस्व बुझाउँछौँ, आयकर बुझाउँछौँ, होइन भ्याटकोले जुन एउटा भ्याट डिपोजिट भएको भ्याटलाई चाहिँ बुझाउँछौँ र आम उपभोक्ताको बिचमा हामी सेवा पुर्याउँछौँ, चाहे त्यो हस्पिटलबाट हो, चाहे हवाई क्षेत्रबाट हो, चाहे यातायातको क्षेत्रबाट हो, होइन विभिन्न क्षेत्रबाट चाहिँ आम जनतालाई चाहिँ सेवा पुर्याइरहेका हुन्छौँ नि हामी, होइन त्यसरी यो कुरालाई हामीले बुझाउन सक्नुपर्छ र उहाँहरूले पनि बुझ्ने प्रयास गर्नुपर्छ र एक आपसमा मिलेर चाहिँ हातीमालो गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ, यसले देशको समृद्धि हासिल गर्न सक्छ। विशेष गरी यहाँहरू व्यवसाय गर्ने भनेको नाफा कमाउने नै हो, त्यसमा कुनै ऊ छैन, सरकारी नियममा रहेर हो। तर अब नाफा कमाउने भन्दैमा तपाईँको मलाई अलिकति लागेको चाहिँ के भनेदेखि, जस्तो नेपाल कृषि प्रधान देश अनि यहाँ बागमती प्रदेशको नेतृत्व गर्दै गर्दाखेरि मैले अलिकति जोड्न खोजेको, कृषि उद्यमको लागि चाहिँ किन त्यति धेरै लगानी भइरहेको छैन? यहाँहरूले पनि त्यहाँ नाफा नदेखेर लगानी नगर्नु भएको हो कि, होइन सरकारले त्यो वातावरण नबनाइदिएको हो कि, अलिक कृषिलाई चाहिँ अलिक जोड दिनुपर्ने होइन र? कृषिमा सबभन्दा ठुलो समस्या भनेको हाम्रो भूगोल हो एउटा, त्यसमाथि यो जग्गा सम्बन्धी जुन कानुन छ कानुनको चाहिँ अवरोध हो र कानुन करार जग्गा चाहिँ करारमा लिएर त्यसलाई चाहिँ करार एन अन्तर्गत चाहिँ त्यो उपभोग गर्न पाउने किसिमको चाहिँ व्यवस्थापन सरकारले गरिदिनुपर्छ भन्ने कुरा चाहिँ मेरो सरकारसँग अनुरोध छ। चक्लाबन्दीलाई चाहिँ मिलाउने र जग्गाहरू चाहिँ करारमा राख्ने, भूमि बैङ्क सम्बन्धीको जुन एउटा प्रस्तावहरू ल्याउनु भएको छ, यो चाहिँ अब कृषि उत्पादनलाई नगदी बाली मा अब यो चाहिँ उपभोक्ता के आम जीवनयापनको लागि त्यो कृषि थियो, अब चाहिँ त्यो कृषिबाट चाहिँ आय आर्जन गर्ने, त्यसलाई व्यापार उन्मुखतिर चाहिँ अग्रसर गराउने र बजारमा आज के माग छ त्यो मागलाई चाहिँ आपूर्ति गर्ने र आयातलाई चाहिँ निरुत्साहित गर्ने किसिमको वातावरण हामीले गर्नुपर्छ भन्ने मलाई लाग्छ र यसको लागि चाहिँ कृषिमा बढीभन्दा बढी लगानी आवश्यक छ। त्यो लगानी किन आवश्यक छ भनेदेखि त्यो संरचना फेर्नलाई आवश्यक छ, त्यो बुझाउनलाई अब आवश्यक छ र किनभने कृषि फार्महरू चाहिँ नेपालमा चाहिँ अति आवश्यक छ। अहिले भर्खर कृषि फार्महरू चाहिँ विकास भएको छ नेपालमा पनि, होइन नगदी चाहे त्यो तरकारी सम्बन्धी होस् चाहे त्यो चिकन फार्मिङ सम्बन्धी हो, त्यो चाहिँ विकास भएको छ र यो अवधारणा चाहिँ नेपालीहरूले अब अहिले कोभिड आएर मात्र नत्र फड्को मारिसकेको अवस्था हुने थियो जस्तो मलाई लाग्छ। अन्त्यमा अब बागमती प्रदेशको अध्यक्षको उम्मेदवार पनि घोषणा गरिसक्नुभयो उम्मेदवारी, होइन मैले उठाउन भुलेको यहाँलाई भन्न मन लागेको केही छ भने कृपया। म चाहिँ अहिले नेपाल उद्योग वाणिज्य सङ्घको यो उम्मेदवारी प्रदेशको चाहिँ अध्यक्षमा उम्मेदवारी दिइरहँदाखेरि मलाई जुन साथीहरूले हिजो 16 जिल्ला नगर उद्योग वाणिज्य सङ्घले चाहिँ मलाई चाहिँ दायित्व दिनुभएको थियो, त्यो दायित्वलाई चाहिँ सम्मानपूर्वक ग्रहण गर्दै म उहाँले दिनुभएको दिशानिर्देशलाई पुरा गर्ने दृढतापूर्वक पुरा गर्ने चाहिँ आश्वासन दिँदै म यो निर्वाचनमा सफलता प्राप्त गर्नेछु र मैले हिजो जस्तै भोलि पनि निजी क्षेत्रको जुन मूल्य मान्यता छ त्यसलाई स्थापित गरेर चाहिँ अगाडि बढ्ने चाहिँ प्रण गर्दछु भन्ने कुरामा म विश्वस्त हुँदा यहाँलाई विश्वस्त दिलाउँदै म बिदा हुन चाहन्छु। धन्यवाद, हामीलाई पनि समय दिनुभयो यसको लागि पनि तपाईँलाई धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो दिल सुन्दर श्रेष्ठ, उहाँले नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशको अध्यक्षको उम्मेदवारी पनि घोषणा गर्नुभएको छ र उद्योग वाणिज्य महासङ्घमा लामो समय क्रियाशील रहेर यहाँको नीति निर्माणमा धेरै ठुलो भूमिका खेल्नुभएको छ। उहाँसँगको यो संवाद कस्तो लाग्यो, प्रतिक्रियाको अपेक्षा गर्छौँ, यति भन्छौँ, बिदा माग्छौँ, नमस्कार।